Sponsored by LIC Nepal. जीवन रहदा पनि जीवन पश्चात पनि गर्वै देखि बलियो उगर्व सिमेन्ट मेरो देश मेरो जगदम्बा सिमेन्ट गुणस्तरीय प्लम्बिङको परपर्द नाम मार्बल म पनि आजै नेपाल टेलिकमको एन्टी फाइबर सेवा लिन्छु नेपाल टेलिकम राष्ट्रको सञ्चार राष्ट्रको शान किसान घरमै बसेर सजिलैसँग कोभिड 19 को परीक्षण गर्न सकिने एकदमै उपयोगी 15 मिनट कोरोना डिटेक्ट फ्लोफ्लेक्स कोरोना टेस्टिङ किट एनएमबी मै छ अपार सम्भावना आजको जनता जान्न चाहन्छन् कार्यक्रम हामी एउटा विशेष एजेन्डा लिएर आएका छौँ हाम्रो देशमा कोरोनाको महामारी छ ओमिक्रोनको आतंक छ जताततै जनजीवन अस्त व्यस्त छ तर सरकारले रात्रिकालीन व्यवसाय किन बन्द गर्यो त के कारणले बन्द गर्यो त सामाजिक दूरी कायम गरेर मास्क लगाएर सेनिटाइजर दलेर खोप लगाएर सबैले व्यवसाय गर्न पाउनुपर्छ तर व्यवसायहरू बन्द गरेर सरकारले के गर्न खोजेको भनेर प्रश्नहरू पनि उठेका छन् अरू व्यवसाय सञ्चालन हुने अनि रात्रिकालीन व्यवसाय चाहिँ बन्द हुने हाम्रो देशमा किन बन्द भइरहेको छ त आज हामी गहिराईमा गएर खोतल्नेछौँ हाम्रो बिचमा तिनजना व्यक्तित्व हुनुहुन्छ सम्बन्धित क्षेत्रका विज्ञहरू हुनुहुन्छ उहाँहरूको लगानी छ यो क्षेत्रमा रात्रिकालीन व्यवसायमा डान्समा बारमा लाउन्चमा दोरीमा डिस्कोमा उहाँहरूको महत्त्वपूर्ण योगदान छ लगानी छ हामी यहाँहरू तिनैजना कार्यक्रममा स्वागत गर्न चाहन्छौँ आशिष खड्काजी तपाईँलाई म जनता जान्न चाहन्छन् कार्यक्रम स्वागत गर्न चाहन्छु र विनोद श्रेष्ठजी तपाईँलाई स्वागत गर्न चाहन्छु र कुमार गुरुङजी तपाईँलाई पनि स्वागत गर्न चाहन्छु तपाईँहरूको समस्या के हो आज जनतालाई बताउनुहोस् खड्काजी समस्या के अब समस्या त भन्नुपर्दाखेरि हाम्रो यो व्यवसाय अहिले सरकारले पूर्ण रूपमा बन्द गराएकै छ यो हामी सरकारवाला निकायसँग कुनै छलफल नगरिकन जहिले पनि सरकारले हाम्रो व्यवसाय बन्द गराउँदाखेरि अटोमेटिक आज निर्णय गर्यो आज बेलुकाबाटै बन्द हुन्छ कुनै छलफल छैन अग्रिम सूचना हुँदैन हामीलाई मन लागेको छ हाम्रो यो व्यवसायलाई सरकारले अलिकति विभेदपूर्ण रूपले पनि हेरेको छ तपाईँहरूले रात्रिकालीन व्यवसायमा अस्त व्यस्त पारिदिनुहुन्छ अरे हजारौँ मान्छे ल्याउनुहुन्छ राति त्यहाँ सामान्य दूरी काम हुँदैन अरे कोरोनाको महामारी त्यहाँबाट सुरु भयो सरकारको भनाइ छ त्यसमा कति सत्यता छ अनि यो क्षेत्रमा सरकारले राम्रो तरिकाले स्टडी पनि गरेका छैन अब यो बाहिर जे हल्ला छ त्यहीको पछाडि सरकार लागिरहेको हुन्छ हामीले यो रात्रिकालीन व्यवसायमा त्यस्तो अस्त व्यस्त भिडभाड कहिले पनि हुँदैन त्यहाँ त्यस्तो किसिमको त्यहाँ त नाच्न आउँछ नि खाना आउँछ रमाइलो गरेर आउँछ नि मान्छेहरू दोरीमा त होइन त्यो किसिमको भिडभाड अहिले पछिल्लो समय हेर्दाखेरि खासै त्यस्तो दिउँसोको यो विभिन्न रेस्टुरेन्ट क्याफेहरू देखौँ अहिले हेरौँ न ए अहिले पछिल्लो समय हेरौँ अहिले हाम्रो रात्रिकालीन व्यवसाय पूर्ण रूपमा बन्द छ अहिले यो बाहिरको माहौलहरू हेरौँ आज म अब इक्जाम्पलै दिउँ आज म एकछिन असनतिर गएको थिएँ त्यहाँ छिर्न सकिने कन्डिसन छैन न्युयोर्कतिर जाउँ त्यस्तै छ अहिले यो सार्वजनिक बसहरूमा हेरौँ त्यस्तै भिडभाड छ अहिले दिउँसोको रेस्टुरेन्टहरू हेरौँ क्याफेहरू हेरौँ बर्गर हाउस चिकन स्टेसनहरू हेरौँ त्यहाँ त्यत्तिकै भिडभाड छ तर यतिकै भिडभाड त हाम्रो यो रात्रिकालीन व्यवसायमा पक्कै पनि हुँदैन तर सरकारले के बुझाएको छ भने राति हुने बित्तिकै यहाँ चाहिँ भिडभाड बढी हुन्छ यहाँबाट कोरोना फैलिन्छ भनेर पहिलो प्रहारै हामीलाई सरकारले जहिले पनि हाम्रो यो व्यवसायलाई गर्छ तपाईँहरूलाई प्रहार गराइ छ सरकार सधैँ यही नै छ विनोद श्रेष्ठजी अब तपाईँ संयोजक हुनुहुन्छ लोकदोरी साँझ तथा रातिकालीन व्यवसाय यो व्यवसाय ध्वस्त भएको छ अहिले समाप्त भयो धन्यवाद पहिला ऋषि दाईलाई अनि यो प्राइम टेलिभिजन परिवारलाई हामीलाई हाम्रो यो रात्रिकालीन व्यवसायको कुरा राख्न पाउँदा हामीलाई धेरै खुसी पनि लाग्यो र आफ्नो पीडा पोख्न पाइयो अब रात्रिकालीन व्यवसाय भनेको यस्तो व्यवसाय रहेछ जुन सरकारले जहिले पनि अवहेलना गर्ने कुनै पनि समयमा कुनै पनि अब महामारीमा होस् या कुनै पनि समयमा खालि रात्रिकालीन व्यवसायलाई मात्र देख्दो रहेछ सबैभन्दा सजिलो बन्द गर्ने के भने चाहिँ रात्रिकालीन व्यवसाय कुनै उनै देखाउनु परेन के कारणले व्यवसाय बन्द गर्ने
के यसमा समस्या छ भन्ने कुराहरू सरकारले बुझ्दै नबुझिकन हाम्रो व्यवसाय बन्द गर्ने हेर्नुहोस्। अहिले यो कोरोनाको करमा पनि फर्स्ट सेकेन्ड थर्ड अहिले थर्ड भेरिएन्ट छ। फर्स्टमा पनि हामीलाई कुनै जानकारी दिएन, सेकेन्डमा पनि दिएन, थर्डमा पनि कुनै जानकारी बिना नै ल तपाईँहरूको व्यवसाय बन्द गर्नु भनेर हामीले कुनै न स्टाफले व्यवस्थापन गर्न पाइयो न कुनै हाम्रो आफ्नो रेस्टुरेन्ट नै व्यवस्थापन गर्न पाइयो। त्यत्तिकै हावाटालमा हामीले बन्द गर्नु पऱ्यो र अहिलेसम्म हाम्रो व्यवसाय बन्द छ। अनि तपाईँहरूको व्यवसाय बन्द छ तर सरकारको निष्कर्ष के छ भन्दाखेरि रात्रिकालीन व्यवसायमा जे पनि हुन्छ क्या त्यहाँ रातभरि तपाईँहरू नचाउनुहुन्छ मान्छेहरूलाई भिडभाड गराइदिनुहुन्छ नि त फेरि कोरोना त त्यहाँबाट फैलिन्छ नि त्यो सही हो। यस्तो अब यो सबै अब अनुगमन त हाम्रो एउटा टिम नै बनाएको छ सरकारसँग त्यो गृह मन्त्रालयको र सिडिओ कार्यालयबाट र हामी व्यवसायको एउटा टिमै बनाएको छ अनुगमन। अनुगमनको सधैँ ऊ हेर्नुभयो हुन्छ रातिकालीन व्यवसायमा भिडभाड छैन, भिडभाड छैन छैन र भिडभाड भए हामीलाई मापदण्ड दिनु न। हामीले स्वास्थ्य मापदण्ड कसरी हामीले स्वास्थ्य मापदण्ड अप्नाएर अरू व्यवसाय अहिले जुन दिउँसो चलिरहेको जुन रेस्टुरेन्ट अनि सपिङ मल अनि कार्यालय जस्तै तिनीहरूको भन्दा उहाँहरूको भन्दा चाहिँ हामीले स्वास्थ्य मापदण्ड राम्रोसँग अप्नाएर व्यवस्थित तरिकाले सुरक्षित तरिकाले हामी ओनरदेखि लिएर कर्मचारीदेखि लिएर सेवाग्राहीलाईसम्म राम्रो सेवा के भन्छ स्वास्थ्य मापदण्ड अप्नाएर सुरक्षित तरिकाले व्यवसाय सञ्चालन गर्न हामी सक्षम पनि छौँ र प्रतिबद्ध पनि छौँ। सक्षम छौँ हामी व्यवसाय राम्रो काम सरकारको निर्देशन तपाईँहरू मान्नुहुन्छ मजाले हामी सरकारलाई हामीले आफैले कुरा मान्नुहुन्छ स्वास्थ्य मापदण्ड पुरा गर्नुहुन्छ हामी आफैले निर्देशिका तयार पारेर मास्क लगाउँछन् त्यहाँ डान्स बारमा दोरीमा आउने मान्छेहरूले एकदम पछिल्लो समयमा कोरोना लागिसकेपछि हामीले आफैले व्यवसाय आफैले बन्द भइसकेपछि निर्देशिका तयार पारेर सम्बन्धित निकायमा सिडिओ कार्यालयमा पर्यटन मन्त्रालयमा गृह मन्त्रालयमा हामीले बुझाएका छौँ। त्यही निर्देशिका अनुसार सरकारले पनि त्यही अनु हुबहु उतारेर ल तपाईँहरू यो मापदण्ड अप्नाएर तपाईँहरूको व्यवसाय सञ्चालन गर्नु भनेर सेकेन्ड भेन्टमा त्यो मापदण्डको सहितको निर्देशिका तयार पारेर हामीले पठाएको छ। हामीले त अब त यो निर्देशिका आइसक्यो अब हाम्रो व्यवसाय सञ्चालन गर्न एकदमै मजाले पाउँछौँ। अरू व्यवसाय जस्तै हाम्रो पनि व्यवसाय मर्यादित रूपमा नैतिक मूल्य मान्यताको उसमा हाम्रो व्यवसाय सञ्चालन गर्न पाउँछ भन्ने हामी ढुक्क थियौँ तर थर्ड भेन्टमा पनि केही कुनै जानकारी नदिकन हामीलाई बन्द गरेर हेर्नु हाम्रो यत्रो अडबौँको लगानी यत्रो हजारौँको यसमा ओनरहरू छन् अनि यत्रो लाखौँ मजदुरहरू छन् यो सबैको व्यवस्था गरेर यसो बन्द गर्नु त सरकारले एकदमै अवहेलना गरायो नि त हाम्रो व्यवसायहरूलाई तपाईँहरूलाई सरकारले टेरेन टेरेन अब तपाईँहरू के गर्नुहुन्छ त हामी फेरि यसबारेमा अर्को छ नि पक्षसँग पनि कुरा गर्नुपर्छ। हामी सरकारसँग पनि कुरा गर्छौँ, विभिन्न पक्षसँग कुरा गर्छौँ, मन्त्रीसँग पनि कुरा गर्ला, गृहमन्त्री, श्रम मन्त्री, पर्यटन मन्त्री सबैसँग हामी कुराकानी गरौँला। कुमारजी अब तपाईँ आज जसरी यो व्यवसायमा अगाडि बढिरहनु भएको छ अहिले समस्याको चाहिँ जड के हो? यस्तो छ जडमा जाउँ क्या समस्या केमा हो? अब कोरोना सुरु भयो दुई वर्षदेखि कोरोना छ विश्वव्यापी कसैले यो कोरोना कसैले रोक्न सकेर कसैले रोक्न खोजेर रोकिने अवस्थामा छैन। अब लिभिङ विथ कोरोना भन्दा अरू विकल्प छैन हेर्नुहोस् है। अब दोस्रोचोटि लकडाउन भयो चार महिना खुल्यो अहिले फेरि बन्द गरेका छन् बन्द पनि बिना सूचना हेर्नुहोस् है। अब त्यो सरकारले चार बजे निर्णय गरेर पाँच बजे बन्द गर्ने भनेर तपाईँको आदेश दिएछ। अब यो पेसा व्यवसाय राज्यले हजुरले कुरा उठाउनु भयो जस्तो एकदम यो हुन्छ त्यो हुन्छ त्यो हुन्छ भने सरकारले किन यो पेसा व्यवसायलाई पर्मिसन दिने? होइन अनुगमन गर्नु पर्यो सरकारी संयन्त्र फितल हुनु भएन भएन कुमार गुरुङजी होइन एउटा सबैले पालन गर्नु हामी राज्यको कानुन भएको देशमा छौँ एन कानुन मान्नुपर्छ संविधान मान्नु संविधान एन कानुनभन्दा माथि कोही पनि छैन हामी नियम कानुन भएको राज्यमा छौँ। हामी दुईचोटि लकडाउन गरिसक्यौँ राज्यले तेस्रोचोटि लकडाउन गर्दैछ लकडाउन गर्दै गर्दा तपाईँको दुईचोटि दुई वर्ष दुईचोटि लकडाउन गर्दाखेरिमा यो रात्रिकालीन सबभन्दा पहिला बन्द गरायौँ बन्द गर्दै गर्दा यो कोरोना चाहिँ रात्रिकालीन सार्छ भन्ने उहाँहरूको आँकडा देखाउनु सरकारको भनाइ त्यही छ देखाउन सजिलो किनकि यो बन्द गरिदिइसकेपछि धर्मार्ग बन्द हुन्छ ठमेलको बन्द हुन्छ मेन मेन ठाउँको बन्द हुन्छ राष्ट्रिय न्युज भन्छ है। त्यसपछि तपाईँको दुई वर्ष दुईचोटि लकडाउन गर्दाखेरिमा सरकारले के दियो कम्पेन्सेसन अर्को नम्बर दुईचोटि बन्द गर्दाखेरिमा आधार के पाए त अब यो पेसालाई बन्द गरिसकेपछि तपाईँको कोरोना बन्द हुन्छ भन्ने आधार के त्यो अहिलेसम्म के छ आधार प्रमाणित कसरी भयो त लकडाउन अहिले पनि हामी लकडाउन गरिरहेको छौँ लकडाउन मान्न तयार छौँ हामी बन्द गर्न तयार छौँ तर बन्द गर्दै गर्दाखेरिमा अब यो पेसा व्यवसाय बन्द गरेपछि चाहिँ कोरोना हट्छ भन्ने आधार के त सरकारसँग के आधार छ त्यो सरकारले भनेको भिडभाड हुँदैन त्यहाँ अनि भिडभाड अहिलेको व्यवसायमा धेरै भिडभाड हुन्छ भिडभाडको कुरा के हो जनता नाच्छन् खान्छन् आज तपाईँ असन जानुस्
लोकल गाडी चढ्नुस् त्यहाँ 10 थरीको मान्छे 10 तिरबाट आएर भेट्छन् यो रात्रिकालीन व्यवसायमा जाने भनेको ती सर्कलका मान्छे हुन् त्यो व्यवसायमा नगए पनि ती मान्छे भेट भइरा हुन्छ ती सर्कलका मान्छे हुन् तपाईको त्यो असनमा ठेलेर हिँड्दाखेरि म चाहिँ कोरोना नसर्ने अनि 8 बजेपछि चाहिँ कोरोना सर्ने भन्दै 8 बजेपछि सर्ने कोरोनाको के हो त आधार के छ त के कारणले 8 बजेपछि कोरोना सर्छ त त्यो भन्ने कुरा कुनै आधार छ र एस्ता तथ्यहीन कुरा गरेर कुनै एउटा अनलाइनले गर्न सक्ने पेसा व्यवसाय त्यो नम्बरमा बस्ने पेसा व्यवसायलाई मात्र बन्द गरेर आज तपाईको यतिका पेसा व्यवसाय सबै चल्दाखेरि म चाहिँ के पनि नहुने अनि रात्रिकालीन बन्द गर्दैपछि चाहिँ एकदम ठूलो काम गरेको जस्तो सरकारले यदि देखाउनको लागि रात्रिकालीन व्यवसायलाई बन्द गर्ने त्यो पनि फेरि अन द स्पोट तपाईँको अदालतमा हाजिर गराएरी 4 बजे निर्णय गर्ने 5 बजे दिनभरि तपाईँको तयारी खाना बेलुकाको लागि खाना तयारी दुनियाँ गरे हुन्छ अनि 5 बजे आएर बन्द गर भन्छ एउटा राज्यको एउटा राज्य यो देशले स्वरोजगार बन्न भने होइन हामीलाई विदेश नजा आफ्नो देश के गर भने होइन त्यो गर्दै गर्दाखेरि तपाईँको हजारौँ लाखौँलाई आज रोजगार दिएर राज्यलाई कर तिर्दै गर्दा एउटा प्रहरी साथी आएर डन्डी बोकेर कुमारजी लन्च बार डिस्को डान्स भनेको चाहिँ मान्छेहरू जम्मा गर्ने ठाउँ हो नि त होइन यो यस्तो हो यो कस्तो हो नि नाइट लाइफ नेभर स्लिप भन्छ यो मनोरञ्जन भने संसार जोडिने ठाउँ हो मनोरञ्जन भने यो ठुलो यसको यो व्यापक रूपमा यसको ऊ छ बााउन्ड्री छ है तपाईँको मनोरञ्जन भनेको तपाईँको रात्रिकालीन भनेको यो संसारमा नेपालमा मात्रै होइन यो संसारभरि यो रात्रिकालीन भनेको यो एक अर्कासँग हरेक पेसा हरेक व्यवसाय जोडिने कनेक्सन हुने ऊ नाच्छन् गाउँछन् रमाइलो गर्छन् नि होइन कोरोनाको बेलामा नाच्छन् गाउँछन् यस्तो हो नि त्यसमा त तपाईँको क्राइटेरिया राज्यले कानुन बनाएको छ प्रोटोकल यो हेल्थ प्रोटोकल भन्ने दिएछ त्यो कुरा मानिसकेपछि हामीले राज्यले मान्छे नाच्न थालेपछि प्रोटोकलको कुरा कसरी आउँछ होइन यस्तो छ यस्तो तपाईँको एक त मान्छे सजग भइसकेछन् अलिकति कोरोना पहिलोचोटि दोस्रोचोटि आउँदै गर्दा लकडाउन नगर्दा पनि मान्छेको फ्लो मुभमेन्ट अलिकति आफू सुरक्षित भएर हिँड्न थालिसकेछन् त्यसपछि तपाईँको अब पेसा व्यवसायको कुरामा के छ भने अब तपाईँको प्रोटोकल हेल्थ प्रोटोकल राज्यले लागू गरेको छ त्यो अनुसारको चलाएको छौँ हामीले त्यो त्यसमा तपाईँको आधी त मान्छे यसै कस्टमर आधी भइसकेका छन् त्यो एक खालको त्रासले नै त्यो त्रास त छ नि मिडियामा आउँछ मर्छ अरे यो हुन्छ त्यो लन्च बार डिस्को र डान्समा नाच्दाखेरि मान्छेहरू मोज मस्ती गर्छन् त्यहाँ धेरै पैसाहरू स्वाहा पारेर जान्छ नि त्यो त थाहा छ नि सबैलाई होइन यो पैसा स्वाहा गर्ने मनोरञ्जन गर्ने भन्ने कुरा त त्यसको कुनै लिमिट हुँदैन होइन यो पेसै यस्तै हो यो राज्यले यो अन्तर्राष्ट्रिय रूपमा यो पेसाको यो क्राइटेरिया यही हो तपाईँको राज्यले यो पेसा गर्नलाई भनेर अथोरिटी दिइसकेपछि त्यसलाई व्यवस्थित गर्ने राज्यको गार्जेनसिप तपाईँले गृहमन्त्रीसँग प्रधानमन्त्रीसँग पार्टीका शीर्ष नेताहरूसँग कुराकानी गर्नु भएन यसबारेमा होइन यो त व्यवसाय मात्रै किन तपाईँले धावा बोल्नुहुन्छ किन बन्द गर्नुहुन्छ होइन हामीसँग अनुभव छ पहिलोचोटि पनि गयौँ दोस्रोचोटि लकडाउन हुँदा पनि गयो अहिले पनि हामी यो प्रोसेस छौँ हामी यो अन्तर्क्रिया गरिरहेछौँ तर एउटा कुरो के हो भने यो सरकारको कुरा यो देशको कुरा यो जति पनि यो दल पार्टी यो राजनीतिक कुरा छन् यी कुरा तपाईँको सबै यो जालोले चल्याएर छ हाम्रो अनुभव त्यो हो जाँदा जता जता गयो भने संयन्त्रको कुरा के छ भने नेपालको एउटालाई एउटा संयन्त्र एउटा जस्तो हामी पहिलोचोटि गयौँ पर्यटन मन्त्रालयको थ्रुमा जानुहोस् भन्नुभयो स्वास्थ्य मन्त्रालय थ्रुमा जानु भन्नुभयो त्यसपछि गृहमा जानु भन्नुभयो यो राज्य त एउटै हो नि यो राज्य कानुन त एउटै होला यो राज्यको संयन्त्र होला नि त्यो जे जे मन्त्रालय भए पनि ती मन्त्रालय समन्वय गर्ने काम त राज्यले होला नि अभिभावक एउटा पर्मिसन दिइसकेपछि त तिमीलाई के गर्ने भनेर त क्राइटेरिया तोक्ने नियम कानुन बनाउने काम त राज्यको हो नि एउटा मन्त्रालयमा गयो अर्को संयन्त्र देखाउने अर्कोलाई गयो अर्को देखाउने यो एक खालको तपाईँको हाम्रो संयन्त्र एकले अर्कालाई नमान्ने फेलर जस्तो देखियो कि हामीले हाम्रो त्यो अनुभव भयो जस्तो आशिषजी अब म तपाईँसँग छ नि विषयवस्तुमा जान चाहन्छु अब तपाईँ हुनुहुन्छ रात्रिकाली मनोरञ्जन व्यवसाय सङ्घ यसको काम के हो तपाईँहरू के गर्नुहुन्छ रात्रिकाली व्यवसाय गर्दाखेरि मनोरञ्जनको कुरा गर्दाखेरि हामीले चाहिँ यो सङ्घ संस्थाहरू हाम्रो लगभग लगभग 5-7 वर्षपछि अलि व्यवस्थित गरौँ भनेर हामीले सङ्घ संस्थाहरू स्थापना गऱ्यौँ र पहिला होला कतिपय यो क्षेत्रहरूमा अलि अस्तव्यस्त पनि थिए यो सुनेर आएको कुराहरू हो हामी अहिले सङ्घ संस्थाहरू बनाएर अगाडि बढेका छौँ सबै ठाउँ हामी व्यवस्थित गर्दै गइरहेका छौँ सबै यो रात्रिकालीन व्यवसायमा लगभग 950 व्यवसायीहरू छन् सबै गरेर डान्स डोरी लाउन्ज गजल क्लब गरेर मोटामोटी यो क्षेत्रमा सबैलाई हामीले समेट्न कोसिस गरिरहेछौँ यस क्षेत्रमा मोटामोटी हाम्रो लगानीकै कुरा गर्दाखेरि 70 अरब मोटामोटी यस क्षेत्रमा लगानी छ 70 अरब रुपियाँ लगानी छ अब कुनै यो क्षेत्रको केही नभए एकदम मजाले सबै ठाउँ गरेर त्यति छ हामीसँग यो आँकडा छ डाटाहरू सबै छ
कोरोनाले सबभन्दा बढी मारमा तपाईलाई पार्यो एकदम हामी नै पहिला पनि के भयो भनेदेखि जहिले पनि यो कोभिड फैलिन थाल्छ सुरुमा सरकारले प्रहार कहाँ गर्छ रात्रि व्यवसाय बन्द गरेर पहिला उहाँहरूलाई काम देखाउन लागि यो बन्द गरेर किनकि यो क्षेत्रका जति पनि व्यवसायहरू छन् सकेसम्म फ्रन्टमा आउँदैनन् चुप लागेरै बस्छन् अलि यो राजनीतिक दलहरूसँग त्यति घुलमिल पनि हुँदैन उनीहरूलाई चाहिँ बन्द गराउँदा यिनीहरू सडकमा आउँदैनन् एउटा सरकारलाई यो मानसिकता छ एक हिसाबले अनि हामीलाई प्रहार गरिन्छ हामी चुप लागेर बस्छौँ तर सरकारसँग यो के छ भनेदेखि हाम्रो खास भन्नुपर्दाखेरि पर्यटन अन्तर्गत पर्छ यो व्यवसाय यो अब भन्नुपर्दाखेरि त अब म यहाँ भन्छु यो अघिल्लो लकडाउनपछि हामी व्यवसाय खुलाउन लागि विभिन्न पहलहरू गऱ्यौँ अनि पर्यटन मन्त्रालय गइयो त्यतिखेर पर्यटन मन्त्री योगेश भट्टराई म नामै तोकेर भनिदिन्छु उहाँ हुनुहुन्थ्यो योगेश भट्टराई पर्यटन मन्त्री हुनुहुन्थ्यो मन्त्री हुनुहुन्थ्यो उहाँ एउटा युवा मन्त्री हामीलाई त के आश थियो उहाँ यो क्षेत्रमा आइसकेपछि हामीलाई पनि केही राहत होला केही सुधार होला भन्ने थियो हामी सबै ठाउँ गयौँ त्यसपछि उहाँकोमा गयौँ र हामीले व्यवसाय खोलाउन लागि पहल गर्न लागे उहाँले एउटा केही डिसिजन दिनुहुन्छ र हामी व्यवसाय खोल्न पाउँछौँ आश्वस्त भएर गएको थियौँ हामी यही टिम थियौँ हामी त्यतिखेर पनि त्यहाँ जाँदाखेरि उहाँले के जवाब दिनुभयो भनेदेखि यो तपाईँहरूको यो व्यवसाय मेरो मन्त्रालय अन्तर्गत पर्दैन भनिदिनु भयो उहाँ पर्यटन मन्त्री भएर उहाँको मन्त्रालय अन्तर्गत कुन कुन व्यवसायहरू पर्छ त्यो समय उहाँहरूलाई ज्ञान रहेनछ उहाँलाई मात्र भन्न चाहन्न यो जति पनि अहिले अब प्रेम आलेजी हुनुहुन्छ अहिले पर्यटन मन्त्री उहाँसँग पनि हामी जाँदैछौँ अब उहाँको पनि सायद जवाब यस्तै हुनसक्छ उहाँलाई पनि जानकारी नहुनसक्छ यो हाम्रो व्यवसाय उहाँसँग उहाँ अन्तर्गत पर्छ भनेर त्यतिखेर हामी त्यहाँ गयौँ उहाँले हामीलाई त्यसरी फिर्ता निराशा त्यसपछि सरकारले एउटा बुझ्नु के जरुरी छ भने यस फिल्डमा लगभग मैले भने 70 अरबको लगानी छ भनेदेखि 1 लाख मजदुरहरूले कलाकार लगायत यस क्षेत्रमा उनीहरूको रोजगारी यस क्षेत्रमा पाइरहेछन् यही क्षेत्रबाट पाइरहेछन् अन्य क्षेत्रबाटै त्यति रोजगार दिन सकेका छैनन् जहाँसम्म लाग्छ भनेदेखि केही नभए पनि एउटाको पछाडि 3 जनाको परिवार जोडिया छ भनेदेखि 3 जनाको रोजीरोटी यही क्षेत्रबाटै चलिरहेछ भने 3 लाख 4 लाखको रोजीरोटी त यही क्षेत्रबाट चलिरहेछ भनेदेखि यो सरकारले केही थाहा छैन हामी स्वयं पनि स्वरोजगार बनाएका छौँ अब मान्छेलाई सडकमा उतार्नुहोस् त खुलाउन पर्यो होइन अब त के छ भने हामीले सरकारलाई जुन उसमा जानुहोस् न एकदम सही हो किनकि हामीलाई पनि यो महामारीको कोभिडको डर छ हामीलाई डर नभएको भन्ने कुराहरू होइन तर सरकारलाई हामीले सहयोग गर्दै आएको पहिला पनि हाम्रो 10 महिना पूर्ण रूपमा ठप्प भयो त्यसको बिचमा आएर हामीले 3 महिना चलाउन पाएका थियौँ फेरि 6 महिना हाम्रो बन्द भयो त्यतिखेर न सरकारले हामीलाई कुनै व्यवस्थापन गर्यो न कुनै राहत प्याकेज गर्यो न एउटा कुरा छोडिदियो एउटा करसम्म त्यो बन्द सरकारले गरेपछि त्यो कर त छुट दिनु सरकारको दायित्व हो कि होइन त्यो करसम्म छुट गरेन सरकारले भनेदेखि त्यो टाइममा बन्द हुँदाखेरि केही नभए 70 व्यवसाय पूर्ण रूपमा बन्द नै भए उनीहरू माथि उस्किन सकेनन् कतिपय घरबेटीहरूले चाबी लगाइदियो त्यो व्यवसायमा अब त्यो भाडा किनकि यो रात्रि व्यवसाय भन्ने बित्तिकै दिउँसोको व्यवसाय गर्नलाई रात्रिकालीन व्यवसाय भन्ने बित्तिकै नेगेटिभली मान्छेले हेर्छन् नि त्यो हेर्ने दृष्टिकोण यो फरक छ हो पहिलादेखि यसलाई अलिकति तर अहिले रात्रिकालीन व्यवसाय भन्ने पैसा कमाउन जे पनि गरिन्छ त्यो होइन अब के छ भने हो अलिकति हामी स्वीकार्छौँ नाइटमा अलिकति मेनु महँगो हुन्छ तर मेनु महँगो के आधारमा भइरहेछ त्यो सरकारले बुझ्नु जरुरी छ नि दिउँसोको फास्टफुडहरूमा 10 जना स्टाफ राखेर चल्छ भनेदेखि रात्रिकालीनमा 70 जना स्टाफ चाहिन्छ त्यो स्टाफलाई खर्च त्यहीँबाट निकाल्नुपर्छ भनेदेखि केही मेनुमा त महँगो त हुन्छ नै नि उहाँहरूलाई मनोरञ्जन चाहिन्छ मनोरञ्जन दिनै बसेका हौँ हामी भनेदेखि लाइभ प्रोग्रामहरू चाहिन्छ त्यहाँ गाउने त्यत्तिकै बजाउने त्यत्तिकै सर्भिस दिने त्यत्तिकै त्यत्तिकै चाहिन्छ हामीलाई पिउनेहरू हुन्छन् रमाइलो गर्न आउनुहुन्छ हामीले त्यही अनुसारले यो लकडाउनपछि हामीले रात्रिकालीन व्यवसायले व्यवस्थापन गरेर चलाएको छौँ तपाईँहरू पनि आउन सक्नुहुन्छ अनुगमन गर्न सरकारी निकायबाट पनि अनुगमन गर्न आइराखेका छन् हामीले के छ भनेदेखि हामीले सेक्युरिटीलाई बाहिर नै थर्मल गन राखेर ज्वरो नापेर भित्र हामी 20 टेबल हुने ठाउँमा 10 टेबल गरेका छौँ हामीले सेनिटाइज हामीले एउटा कस्टमर उठिसकेपछि फेरि सेनिटाइज गरेर अर्को कस्टमरहरू राखिरहेका छौँ त्यो किसिमले व्यवस्थित गरेर हामीले चलाइरहेका छौँ व्यवसाय भनेदेखि हामीलाई चलाउनु गलत काम नहोस् क्या गलत काम छैन त्यो हो भनै छ तर हाम्रो व्यवसायमा गलत काम त्यो होला मैले भन्छु हामी 1000 व्यवसाय छ एउटा दुइटाले काहीँ गलत गऱ्यो होला नि कमी कमजोरी होला गुन्डाहरूलाई प्रयोग गर्नुहुन्छ अरे तपाईँहरूले त्यस्तो छैन अब गुन्डा कस्तो हिसाबले भन्ने अब लो भनौँ न गुन्डाहरूकै डनकै कुरा गरौँ भनौँ न दीपक मानाङ्गेलाई डन भनिन्थ्यो कुनै जमानामा भनिन्थ्यो गणेश लामालाई डन भनिन्थ्यो उहाँहरूलाई के आधारमा डन भनियो के आधारमा गुन्डा भनियो
अहिले देश चलाउने ठाउँमा उहाँहरू पुग्नु भएको छ, उहाँहरू डन गुन्डा हो भने त किनकि अदालतले प्रहरीले किन सजाय दिएन? अब कसलाई चाहिँ गुन्डा भन्ने, कसलाई हामी गुन्डा डन जस्तो देख्नुहुन्छ तपाईँले? अब भन्न त जे भन्न पनि पाइयो, डान्स बारमा छ नि त गुन्डाहरू परिचालित हुन्छ नि त, त्यस्तो केही पनि छैन। अहिले डिस्को डान्स बारहरूमा लगाएर त्यस्तो न बोन्सर राखिन्छ, पारिवारिक वातावरणमा त्यहाँ व्यवसाय गरिन्छ। त्यो त के छ भने बाहिर पहिलादेखि हल्ला थियो, यो नाइटमा चाहिँ विभिन्न गुन्डाहरू राखिन्छ, बन्सर राखिन्छ, यसरी लुटिन्छ भन्ने थियो, त्यस्तो कदापि हुन्न। होइन होइन, त्यस्तो हुँदैन, त्यो एउटा हामीलाई भ्लेम लाउने कुरा मात्रै हो। अहिले पूर्ण पारिवारिक वातावरणमा व्यवसाय सञ्चालन छ। विनोद, अब तपाईँहरूको समस्याको कुरा आज जनतालाई, सरकारलाई, सबैलाई थाहा हुनुपर्छ। आज हाम्रो देशमा करिब करिब कोरोनाको महामारीको चपेटाको कुरा गर्ने हो भने डेढ वर्ष दुई वर्ष भयो, र तपाईँहरू ठुलो मर्का पर्नुभयो नि घाटामा, होइन यो व्यवसाय। अब तपाईँले चाहिँ नि सरकारसँग कुरा गर्दा डिलिङ गर्नुभएको छैन, विभिन्न पक्ष जानुभएको छैन तपाईँहरू छलफल गर्नको लागि? यो चाहिँ हामी पहिलो भिरेन्टदेखि नै सरकारसँग हामी कुरा गर्न गएको थियौँ। अहिले भने नि भाइले, अब पर्यटन मन्त्रालयमा जाँदाखेरि युएस भट्टराईजीले जुन हामीलाई गरेको व्यवहार, र त्यसपछि सेकेन्ड भिरेन्टमा गयौँ। सेकेन्ड भिरेन्टमा सबै मन्त्रालयबाट ऊ गइसकेपछि सिसिएमसीमा गएर सिसिएमसीबाट स्वीकृति दिइसकेपछि त्यो पनि धेरै कसरत गरिसकेपछि मात्र हाम्रो व्यवसाय सञ्चालन भएको, र सञ्चालन भएको तिन महिना नबित्दै हामी टङ्ग्रिन नपाउँदै, यो व्यवसाय टङ्ग्रिन नपाउँदै राम्रो भएन। हजुर लगायत अरू हाम्रो जानकारी दिएँ भने, यो तिन महिना जुन खोलेको थियो नि, त्यो तिन महिना खोलेको बेला चाहिँ हाम्रो माननीय गृहमन्त्रीज्यू बालकृष्ण खाँडजी हुनुहुन्छ, उहाँले बोलाएर उहाँकै उसमा नेतृत्वमा मन्त्री परिषद मिटिङ राखेर हामीलाई एउटा कार्यदल गठन गर्नुभएको थियो, जुन रात्रिकालीन व्यवसाय मर्यादित रूपमा सञ्चालन गर्नलाई के नियमहरू राख्नुपर्छ, एउटा नियमावली बनाउनु भनेर एउटा कार्यदल गठन भएको थियो। त्यो कार्यदलले एउटा नियमावली बनाएर गृह मन्त्रालयमा बुझाइसकेका थियौँ हामीले यो कोभिड हुनुभन्दा अगाडि नै, र यही नियमावली हामी यो रात्रिकालीन व्यवसाय स्वास्थ्य मापदण्ड अप्नाएर सुरक्षित तरिकाले चलाउन सकिन्छ भनेर त्यो नियमावलीभित्रै छ, त्यो अनुसार हामी चलाउन हामी सक्षम पनि छौँ, प्रतिबद्ध पनि छौँ। तर कस्तो भने, सरकारले हाम्रो कुरै ऊ नबु हामीलाई कमसेकम बन्द गर्नलाई हामी सरकारवालाहरूलाई बोलाएर एउटा मिटिङ त राख्नुपर्छ नि, के हो हामीले अब बन्द गर्ने अवस्था आयो, कोरोना बढ्यो, कोरोना बढेपछि अब बन्द गर्नुपर्ने भयो भनेपछि होइन, हामीले यसरी यसरी सञ्चालन गर्न सकिन्छ, स्वास्थ्य मापदण्ड यसरी अप्नाउन सकिन्छ, गेस्टलाई आउने सेवाग्राहीलाई आदि के भन्छ क्षमताभन्दा आधीभित्र राखेर सेवा दिन सकिन्छ, हाम्रो कर्मचारीलाई पनि आदि मात्र कर्मचारीले आलो पालो गरेर कर्मचारी राखेर हामीले सेवा दिन सकिन्छ भनेर हामी मापदण्ड हामी आफैले पनि दिन्थ्यौँ र सरकारले पनि आफ्नो मापदण्ड दिनुहुन्थ्यो, त्यो अनुसार हामीले व्यवसाय र सञ्चालन गर्नु पाउँथ्यो नि। कोरोनाले गर्दा बन्द नै यो विकल्प होइन नि, बन्द भन्दा त हाम्रो व्यवसाय कसरी सञ्चालन गर्न सकिन्छ? सरकारले त बन्द गर्यो, अब के गर्नुपर्छ त भन्नुहोस् न, तपाईँकोमा के कसरी तपाईँले स्वास्थ्य मापदण्ड पुरा गर्नुहुन्छ त्यहाँ भन्नुहोस् न? हाम्रो भिडभाड हुँदाखेरि यहाँ सुन्नु, हाम्रो माग भनेकै अहिले जुन चलिरहेको अरू व्यवसाय जस्तै, जुन रेस्टुरेन्ट, सपिङ मल, कार्यालय जस्तै, त्यहाँभन्दा राम्रो स्वास्थ्य माप, त्यहाँ त स्वास्थ्य मापदण्डै अप्नाएको छैन नि। तपाईँ हेर्न जानुहोस्, अनुगमन गर्न जानुहोस्, न मास्क लगाए हुन्छ, न सेनिटाइज लगाए हुन्छ, न दुरी कायम गरेर हुन्छ, कुनै स्वास्थ्य मापदण्ड नै छैन। त्यहाँ हेऱ्यो भने त कोरोना नै छैन जस्तो लाग्ने, तर हामीलाई जुन बन्द गरायो नि त्यसले गर्दा त ओहो कोरोना भनेको धेरै डरलाग्दो हो कि यसले त सर्लकै मार्ने हो कि जस्तो लाग्ने, तर हाम्रो व्यवसायलाई मात्र किन यस्तो एङ्गिकृत गरिरहेको छ? हामीले झन् सबैभन्दा सुरक्षित व्यवसाय गर्छौँ, हाम्रो व्यवसाय भनेको अलिकति कस्तो भने ऊ सुरक्षा अप्नाउनु पर्ने भए भएर पहिल्यैदेखि नै, अहिले मात्र होइन पहिल्यैदेखि नै सेक्युरिटीको व्यवस्था गरेर हुन्छौँ, क्याप्टेनको व्यवस्था गरेर हुन्छौँ, होस्टेलको व्यवस्था गरेर हुन्छौँ, वेटरको व्यवस्था गरेर हुन्छौँ, त्यो सबै व्यवस्था गरेर अनि मात्र चलाउँछ हाम्रो व्यवसाय। त्यसै हामी लथालिङ्ग तरिकाले हामी व्यवसाय पहिले पनि चलाएको थिएनौँ र यो कोभिड पछि पनि चलाएको थियौँ, झन् कोभिड पछि त हामीले एकदमै अब हाम्रो बन्द हुनु होला है व्यवसाय साथीहरू, हामीले स्वास्थ्य मापदण्ड अप्नाएर मात्र चलाउँ, भिडभाड नगरौँ। मापदण्ड कहीँ पनि पुरा भएन, तपाईँले हेर्नु भएन भने रात्रिकालीन व्यवसायमा यो कोभिड पछि चाहिँ भिडभाड भयो नि त, यो बिचमा त नयाँ वर्षको अवसरमा होइन त, अङ्ग्रेजी वर्षको अवसरमा के भयो त्यति, त्यो कोभिड नयाँ वर्षमा त सर यो के भन्छ रातभरि त्यहाँ नाचगान भयो, स्वास्थ्य मापदण्ड त्यहाँ पालना भएन, यो रात्रिकालीन व्यवसायमा मात्र भएको होइन नि त सर,
अरू ठाउँमा पनि ऋषिजी तपाईँ अरू ठाउँ पनि हेर्नुहोस् पार्टी प्यालेसदेखि लिएर अरू पर्सनल पार्टीहरू गर्ने ठाउँ कुनै पनि ठाउँमा भिडभाड थियो नि त रातिकालीन व्यवसाय मात्र होइन रातिकालीन व्यवसाय मात्र आएर रक्सी खाने होइन अरू ठाउँमा पनि गएर रक्सी खान्छन् नि तर आँखा चाहिँ रातिकालीन व्यवसायलाई मात्र लाग्यो क्या यहाँ अहिले पनि हेरौँ न हामीले अब व्यवस्थापन गर्ने भनेको त हाम्रो स्वास्थ्य मापदण्ड अपनाएर सुरक्षित तरिकाले हाम्रो व्यवसाय सञ्चालन गर्न पाऊँ भनेर हामीले सरकारले माग गरेर हामीले आफ्नो व्यवसाय सञ्चालन गर्न पाउनु पऱ्यो नि कुमारजी अब तपाईँहरू कति घाटामा हुनुहुन्छ आजको दिनमा कोभिडको कारणले गर्दा यो व्यवसायमा ठ्याक्कै पहिलोचोटि कोभिड भयो दोस्रोचोटि भयो तेस्रो चरण हो तङ्ग्रिँदै तङ्ग्रिने अवस्था नहुँदा नहुँदै फेरि लकडाउन भयो है अब तपाईँले कुरा गर्नुभयो जस्तो भिडभाड हुन्छ यो अस्तिसम्म यो सबै राजनीतिक दलले मार्गदर्शन र अध्ययन गर्दै गर्दा हजारौँ मान्छे थुप्रिँदा त त्यही थिएर त कोही कहीँ केही कुरा निस्केको थिएन अब त्यो सकियो नि त सकेपछि चाहिँ अब कोरोना बढ्यो यो बढ्यो त्यो बढ्यो यो पेसा बन्द गर्ने भनेर त निस्क्यो आज संसारभरि कोरोनालाई अब कोरोनासँग सँगै जिउने भन्ने उपाय छैन भनेर जम्मैले सँगै कोरोनासँगै सबै पेसा व्यवसाय खुल्ला गरेर जाँदै जाँदा अनि के त्यो नेपालमा चाहिँ तपाईँको न राज्यले कतै कम्पन्सेसन दिएको अवस्था छ आज दिनसम्म हिजो पनि यो दिने त्यो दिने दुनियाँ कुरो उठाएको थिएँ है तपाईँको बेसर पानी खाएपछि जाति हुन्छ भनेको थियो प्रधानमन्त्रीले त्यो त्यसपछि 4 किलो चामल दिएर तपाईँको एउटा परिवार 8 महिनासम्म पाल्ने हो दिएकै हो त भने अनि त्यो व्यवसायीलाई राज्यले राष्ट्र बैङ्कको तर्फबाट दुनियाँ सुविधा दिन्छ नि खोइ हामी हो व्यवसाय केही पनि पास हुनु कहीँ केही छैन अहिले आएर तपाईँको फेरि बन्द गर्ने अवस्था आउँदा बन्द गर्दा हाम्रै पेसालाई बन्द गरिएको छ यो संसारमा कहीँ भएको छैन हेर्नुहोस् 2 लाख दिनको 2 लाख कोरोना सङ्क्रमित भएको देशमा व्यवस्थित गरेर जानुपर्छ अब उपाय छैन विकल्प छैन हाम्रो त तपाईँको तेस्रोचोटि आज तेस्रोचोटि लकडाउन हुँदै गर्दा कोरोना तपाईँ सङ्क्रमित बढ्दै जाँदा आज यो संसारले यो कुनै पनि देशले तपाईँको कोरोनासँग जुझ्न सक्ने हैसियत राखेन नि त यो त हामीसँग छर्लङ छ नि 1,000 सयको तपाईँको हस्पिटल बनाउन 24 घन्टा बनाउन सक्ने देश पनि त निस्के चाइनाले बनाए त्यो गर्दा हाम्रो 3-3 वर्ष एउटा बेड बढाउने एउटा तपाईँको यो बिरामी भयो भने त्यसलाई उपचारको लागि केही बनाउने कुरातिर संरचना बनाउनेतिर त लागेन अनि सबभन्दा पहिला अब सुरु भयो भनेपछि रातिकालीन बन्द हो यही हो त उपाय सरकारसँग केही आधार छ होइन सरकारले सोच्यो सबभन्दा सजिलो रातिकालीन व्यवसाय यो देखाउनलाई नि यो देखाउनलाई काम देखाउनलाई हो भिडभाड हुँदैन काम राति भिडभाड नहुँदाखेरि सर्दैन भने चाहिँ आधार के त दिउँसो भिडभाड हुँदा चाहिँ तपाईँको त्यो असन हिँड्न नमिल्ने तपाईँको लोकल लिएर हिँड्न नमिल्ने राति मान्छेहरूले सावधानी अपनाउँदैनन् त्यो भन्ने कुरा त पिउँछन् मस्तसँग खान्छन् एक आपसमा लड्छन् भिड्छन् झगडा गर्छन् खोइ आजको यो पेसामा आज यो पछिल्लो समय केही समयदेखि त यो तपाईँको यो खालको वातावरण त देखाएको छैन मार्केट एउटा तपाईँको लड्ने भिड्ने डनगिरी चल्थ्यो अरे के चल्थ्यो ती थिए होला कुनै दिन तर आजको दिनमा त त्यस्तो त छैन काहीँ पनि आज केही पनि छैन तपाईँ शान्त छ आज लगानी गर्ने नराम्रो काम पारिवारिक विसङ्गति पनि छैन त्यो हामीले राज्यमा कानुन छ नि त्यो त तपाईँको पर्मिसन दिएपछि अथोरिटी दिएपछि त्यसलाई एउटा बााउन्ड्री बनाउने एउटा नीतिगत यसरी जाने भनेर त पेसालाई मर्यादित गराउने पनि त जिम्मा राज्यको होला नि त त्यसमा कहीँ कतै त्यस्तो देखिया छ भने हामीले त हाम्रो तर्फबाट गर्न सक्ने दिन सक्ने सुविधा अप्नाउनु पर्ने सावधानी सुरक्षाको कुरा छ यी यो आज कोरोनासँग डराउँदा कस्टमरसँग मात्रै डराउनु तर हाम्रो पनि त ज्यान हुने हामीलाई पनि त हाम्रो पनि कर्मचारी छन् हाम्रो पनि त तपाईँको आफ्नो ज्यानको सवालको कुरा छ स्वास्थ्यको कुरा छ तपाईँको यो खालि रेस्टुरेन्ट रात्रिकालीन बन्द गर्दा यो देखाउनलाई सजिलो सुत्छन् होइन यो तपाईँको सुताउने मात्रै हो नेपालमा अब नेपाल एउटा पर्यटनको सम्भावना बोकेका देश भन्छन् अब यो एउटा पेसा बाँकी छ अलिकति अब अझै धङधङी भएर नि बाँचिरहेको पेसा पर्यटन हो यसलाई पनि सकाएर नेपालको के छ र अरू खोइ देखाउने यो एउटा पेसा छ अलिकति त्यो धर्मराई बाँचिरहेको यिनलाई पनि सकाएर अब यो के छ र खोइ अब यो पेसा व्यवसायलाई संरक्षण दिनेतर्फ त राज्यको कहीँ कतै केही पनि देखिँदैन सरकारले तपाईँलाई अनुदान दिएको छैन सहयोग गरिरहेको छ के दिएको छ खोइ अहिलेसम्म सरकारले अहिलेसम्म प्याकेजहरू केही दिएको छ राजस्व ट्याक्स शुद्ध छुट दिएन अरू त प्याकेजको त त्यो कम्पन्सेसनको कुरा त छोड्यौँ मोटामोटी 20 करोड लगानी गरेर कुनै व्यवसाय खोलेको छ भनेदेखि त्यो व्यवसाय धितो राखेर 50 लाख रुपियाँ लोन ब्याङ्कले दिँदैन 50 लाख म उहाँकै इक्जाम्पल दिन्छु उहाँले किङ्स लाउन्जमा
केही नभए 15 करोड लगानी गर्नुभएको छ तर उहाँको व्यवसाय मात्रै धितो राखेर कोलाटर नराखिकन व्यवसाय मात्रै धितो राखेर उहाँलाई 50 लाख रुपियाँ ब्याङ्कले लोन दिँदैन खास भन्नु पर्दाखेरि यस्तो अवस्था छ हाम्रो अहिले राज्यले पेसा व्यवसाय मर्यादित गरेको तपाईँको व्यवसाय त फस्टा थियो त विगतमा अनि यस्तो छ यो त तपाईँको कुनै पेसा व्यवसाय गरेर फस्टाउनु राम्रो हुनु त त्यो त देशको लागि राम्रो होला त्यो पेसाको लागि राम्रो होला त्यो त त्यो वातावरण बनाउनु त राज्यको दायित्व होला त्यो त पेसा त सबै फस्टाउनु पर्छ सबै पेसा व्यवसाय राम्रो हुनुको तरिकाले अगाडि पनि यो क्षेत्रमा लगानी गर्नलाई अरबौँ लगानी गर्ने मान्छेहरू पनि छन् तर यो क्षेत्रमा लगानी गरेर सुरक्षा छैन लगानीको लगानीको सुरक्षा हुन सक्दैन रातिकाले व्यवसायमा गाह्रो छ यही किसिमले हो भनेदेखि ल भनौँ न कसरी हेर्छ सरकारले भनेदेखि अरू व्यवसायहरू कुनै बन्द गराउनु पऱ्यो भने 3 दिन 4 दिन अगाडिसम्म त केही नभए सूचना गर्छ यो दिनबाट चाहिँ व्यवसाय यसरी बन्द गर्ने लकडाउन गर्ने तर हाम्रो के गरियो भनेदेखि यही पालिको म कुरा गर्छु मैले लगभग म एउटा अध्यक्षको नाताले व्यवसाय साथीहरू सबैले न्युजमा अलिअलि आयो यसरी बन्द गराउँदैछ अरे भनेर अनि हामीलाई केही जानकारी छैन व्यवसाय साथीहरूले फोन गर्छन् सर के भइरहेछ आजबाट बन्द हो मैले के छ भनेदेखि यो काठमाडौँको अब प्रहरी इन्चार्जलाई नै मैले फोन गरेर कि आजबाट हाम्रो बन्द गर्नुपर्ने हो भनेर मैले 7 बजीसम्म फोन गरेर सोद्धा हामीलाई जानकारी आएको छैन भनियो त्यसपछि मैले सबै व्यवसाय साथीहरूलाई व्यवसाय सञ्चालन गरौँ भनेर भने त्यसपछि 7:30 मलाई फोन आयो व्यवसाय बन्द गर्नुपर्ने 7:30 आएर 8 बजी अब प्रहरीहरू माथिको आदेश उहाँहरूलाई माथिको भने चाहिँ सिद्धो लट्ठी ठटाउँदै 5 मिनटभित्रमा खाली गर्नुपर्ने यो के छ भने बन्द गरेर ज्याप एउटा जे भए पनि मान्छे हुन्छ त्यो कलाकार कर्मचारीहरूलाई खाना भन्ने यहाँ हुन्छ खाना खानेसम्म टाइम दिइँदैन हामीलाई त्यसरी लखाटिन्छ भनेदेखि यो देशको सिस्टम केमा छ अब हामी पहिला त त्यो भयो अब चाहिँ जे भयो नयाँ सरकार आयो केही होला नेतृत्व सरकार पनि केही होला भने तपाईँलाई हामीलाई आस्थ्यो एकदमै थियो खास भन्नुपर्दाखेरि तर यो के हुँदो रहेछ भने मैले देखेको हामीले अध्ययन गरेको कुराहरू के छ भनेदेखि यो चाहिँ नेताहरूले यो मन्त्रीले देश हाँक्दा रहन्छ यो कर्मचारीले चलेको देश रहेछ के गरियो भने यो रात्रि व्यवसायलाई पहिला कसरी बन्द गराइएको थियो चल्दो रहेछ अहिले पनि के भयो भने एउटा के छ भनेदेखि रात्रि व्यवसायको बारेमा अब यो क्षेत्रमा पर्यटन मन्त्रीकै कुरा गरौँ उहाँले यो क्षेत्रलाई अब अगाडिचोटि लकडाउन गराउँदा कसरी बन्द गराइएको थियो उहाँले सोध्ने कर्मचारीलाई पहिला यो तरिकाले गरिएको थियो यो भने गर्दै त्यही तरिकाले चलिहाल्छ केही नयाँ ल्याउँ भन्ने त कसैले सोचै छैन भनेदेखि अब हामी अगाडि बढ्ने कसरी त यो क्षेत्रमा होइन अब यस्तो छ हेर्नु सुन्नुहोस् अब के छ भनेदेखि हामीसँग अब विकल्प छैन सिधै छैन ले यो अघिल्लो 2 चोटिको लकडाउनको भाडा हामीले अझैसम्म तिरिसकेका छैनौँ कहाँबाट तिर्ने भनेको लगभग पैसा कमाउनु भएन पैसा कमाउने भन्दा पनि 3 महिना एक वर्षको पेसा व्यवसाय 3 महिना खोलेर भाडामा चाहिँ लुट्न बसे अरे हामी होइन नि पेसा व्यवसाय गरेर लुट्छ नि त यही मौका हो त्यस्तो छैन यो हिजोको धन्दैले आज पनि बोकेर त्यो गुनासो गरेर हुँदैन यो धेरै मर्यादित भइसकेको छ पेसा यो पेसालाई अघि पनि भने यो पेसालाई मर्यादित होइन भने त राज्यले त्यसलाई क्राइटेरिया बनाउनु पर्यो राज्यको दायित्व होला नि त्यो गार्जियनसिप त राज्यले निभाउनु पर्ने होला पेसा व्यवसायलाई अथोरिटी दिएपछि त राज्यले यो चिजमा सुधार गर्नुपर्छ भन्ने काम त राज्यको होला नि त ल पेसा व्यवसायको त्यो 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 लेभलसम्मको प्लानिङ पुगेन भने राज्यले यसो गर राज्यले गार्जियनसिप निभाउनु पर्दैन यो अरू देशको कुरा तुलना गरेर हुन्छ ऊ देशमा त बन्द गर्दै गर्दा पनि राज्यले कम्पन्सेसन तिरेछ यहाँ अमेरिकामा युरोपमा भारतमा पनि त रातकालीन व्यवसाय बन्द भयो नि त अहिले त सरकारी क्षतिपूर्ति दिएको छ त्यहाँ हाम्रो के छ केही छैन नि सरकारी क्षतिपूर्ति दिएको छ त्यो कर सबै छुट दिँदैन राजस्व त छुट दिएको छैन अवस्था यस्तो छ अवस्था यस्तो छ कि सर अब सबै व्यवसायहरूलाई सञ्चालन गरेर बन्द नगर्ने अवस्थामा पुर्याएर यो स्मार्ट लकडाउन गर्ने भन्ने जुन सरकारी नीति थियो नि त्यसले गर्दाखेरि त्यो स्मार्ट लकडाउनमा हामी पनि व्यवसाय नै हौँ हाम्रो पनि लगानी हो हामीले पनि गर्न पाउँछ होला यो अब व्यवसाय भन्ने हिसाबले हामी चाहिँ बसिरहेको थियौँ तर सरकारले त्यही फेरि रातिकालीन व्यवसायले नै बन्द गर्यो हामी त व्यवसाय नै होइन हाम्रो त लगानी नै होइन जस्तो लाग्यो हाम्रो त श्रमिक नै छैन जस्तो त्यस्तो नीति ल्यायो क्या त्यसले हामीले यो व्यवसाय बन्द गर्नु पर्ला भनेर पहिल्यैदेखि नै हामीले सुरक्षाको मापदण्ड अप्नाएर आज पनि अप्नाउनु पर्छ भोलि पनि किनभने तपाईँहरूको रातिकाली व्यवसाय भोलिबाट खुल्यो भने अप्नाउनु पर्छ
हामीले त्यो सबै व्यवस्थित रूपमा हाम्रो सुरक्षाको तर मेरो प्रश्न कहाँ नेर होटल चलिरहेको छ 5 स्टार 4 स्टार 3 स्टार हैन 1 स्टार सबै होटल सुचारु भइरहेछ रेस्टुरेन्ट चलिरहेछ तर तपाईहरुको व्यवसायमा चाहिँ सरकारले किले धावा बोल्यो यो चाहिँ एउटा गम्भीर विषय छ है हजुर यस बारे हामीले छलफल गरौँला आगामी दिनमा हामी विभिन्न पक्ष छलफल गरौँ यो व्यवसायलाई हामीले मर्यादित बनाउनु पर्छ समय अनुकूल बनाउनु पर्छ सभ्य बनाउनु पर्छ भव्य बनाउनु पर्छ अनुशासित पनि बनाउनु पर्छ किनभने तपाईहरुको चाहिँ ठूलो लगानी छ नि त हैन हैन यो चाहिँ मैले 70 अर्ब लगानी छ नि त त्यसलाई त सुरक्षित गर्नु छ बचाउनु छ करीब करीब 3-4 लाख मान्छेलाई तपाईले रोजगारी दिनु भएको छ प्रत्यक्ष अप्रत्यक्ष रूपमा एकदमै छ त्यसलाई पनि हामीले सुरक्षित गर्नु छ त्यो त्यो व्यवस्थित गर्ने राज्यको पनि दायित्व होला राज्यकै दायित्व अन्तर्गत पर्ने होला त्यो राज्यले एउटा पेसा व्यवसायलाई गर्नलाई अथोरिटी दिइसकेपछि आज तपाईँको आज एउटा पेसा एउटा मात्रै पेसालाई इन्डिकेट गरेर बन्द गर्छ भने ठिक छ आधार देखाऊ त ल यो पेसालाई बन्द गर्दै गर्दा राज्यले व्यवसाय सञ्चालन गर्न पाउनु पर्यो हैन तपाईको पाउनु पर्यो किन जानेको माग हैन पाउनु पर्यो नि माग नै हो कुमारजीको विरोधीको आशिषको माग सक्षम छौ प्रतिबद्ध छौ अब तपाईले काठमाडौँको सिडोलाई एसएफसीलाई पनि भन्नु पर्यो पर्यो हजुर अब भोलिबाट हामी व्यवसाय सञ्चालन गर्छौ हामी स्वास्थ्य मापदण्ड पालना गर्छौ तपाईको माग त्यही हैन एकदम नभए हामीसँग अरु विकल्प पनि छ हामी सक्षम पनि छौ हामी प्रतिबद्ध पनि गर्छौ हामी स्वास्थ्य मापदण्ड अपनाएर हाम्रो व्यवसाय सुरक्षित तरिकाले अझ व्यवस्थित तरिकाले अहिले चलिरहेको व्यवसाय भन्दा पनि हाम्रो व्यवसाय चाहिँ अझ व्यवस्थित तरिकाले हामी सञ्चालन गर्न हामी सक्षम पनि छौ प्रतिबद्ध पनि गर्छौ हामी हाम्रो व्यवसायलाई यो अन्दाजमा भएर यो कोरोना वारै छर्ने व्यवसाय यही हो भनेर भन्ने जस्तो गरी होइन अब के अब सरकारले हामीलाई यसरी बन्द राख्ने हो भनेदेखि सरकारले हामीलाई के व्यवस्थापन गर्न सक्नु पर्यो सबै कुराहरू हाम्रो भनौँ न घरबाट सरकारले तिरिदिनु पर्यो करहरू सबै छुट दिनु पर्यो भनेदेखि ब्याङ्क ब्याजहरू सबै तिरिदिनु पर्यो हाम्रो जति पनि कर्मचारीहरू छन् यो क्षेत्रमा जति पनि उहाँहरू मजदुरहरू हुन्छ उहाँहरूको व्यवस्थापन सरकारले गरिदिनु पर्यो त्यो गर्छ भने हामी बस्न तयार छौँ नभए कुनै विकल्प पनि नदिने सरकारले यसरी थुनेर अब राख्ने हो भनेदेखि अब हामी चुप लागेर बस्नेवाला छैनौँ नै किनकि अब हामी के छ भने हामी व्यवसाय हौ हामीलाई व्यवसाय गर्ने वातावरण गराइदिनु पर्यो सरकारले भनेअनुसार हामी व्यवसाय गर्न तयार छौँ कसैले गलत गर्यो भने सरकारले कारवाही गरोस् हामी भोग्न पनि तयार छौँ तर यसरी थुनेर राख्छ भने अब पाइएन यसरी पाइएन यो जनता जान्न चाहन्छन् कार्यक्रममा यो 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 पेसा व्यवसाय मात्रै यो यो पेसा व्यवसायसँग सरकारवाला सबैले सोधिरहेछन् कि बुझ्न खोजिरहेछन् सरकारले यो बन्द गर्नुपर्ने कारण के यो बन्द गर्दाखेरिमा अब कोरोना सर्दैन भने आधार के हिजोको दिनको तितो अनुभवले यो पेसालाई बन्द गर्दै गर्दा त कोरोना सर्दैन भन्ने निष्कर्ष के छ त ठिक छ बन्द गर्ने बन्द गर्दै गर्दा यो पेसालाई मात्रै यो पेसा सँगसँगै यो यो प्रकृतिको पेसा प्रवृत्तिको पेसा सबै बन्द गरौँ नि त होइन भने बन्द गरेर मात्रै समाधान त होइन अब बन्द होइन खुलाउने खुलाउने होइन यो खुलाउनु पर्छ तपाईँहरूले स्वास्थ्य मापदण्ड मान्नुपर्छ है हामी प्रोटोकल मान्छौँ त्यहाँ पनि गर्न पाइँदैन त्यो भनिसकेको देशको बारमा तपाईँको त अब किङ्स लन्चमा जे पनि होला रातभरि त्यहाँ नाच्ने गाउने खाने पिउने मान्छेहरू होइन त्यो यस्तो छ तपाईँको त्यो अघि पनि मैले भने तपाईँको जुन एउटा फ्लो छ तपाईँको मान्छेको फ्लो छ त्यो फ्लो त मान्छे अटोमेटिकै अब दोस्रो पहिलो दोस्रो तेस्रो हुँदै आउँदा 50% त त्यो हल्ला आएको दिनदेखि मान्छे कम भइसकेको हुन्छ त्यसमा पनि तपाईँको यो ठ्याक्कै 8 बजे 9 बजेको टाइम तोकिदिन्छ त्यसपछि आएर ल 5 बजे निर्णय भयो भने 6 बजे आएर एउटा जानकारी गराइदिन्छ अनि यही हो त राज्यको यो तरिका भन्दाखेरि दायित्व यही हो राज्यको पनि यसमा रमाइलो गर्न आउने भनेको अब पर्यटक त अब विदेशी पर्यटक त अब ठ्याप्पै छ यहाँ आन्तरिक पर्यटक हो र सीमित मान्छेहरू रमाइलो गर्न आउने हो त्यो पनि स्वस्थ मान्छेहरू मात्र छ पैसा मात्र होइन ऋषि सर स्वस्थ भएको मान्छे रोगी मान्छे त पक्कै पनि राति हिँड्दैन निरोगी मान्छे निरोगी मान्छे आउने हो त्यही मान्छे एउटै सर्कलको मान्छे अलिकति सीमित मान्छे आउने हो त्यो पनि भिडभाड जुन भनिएको छ नि जुन मान्छेले सुन्दाखेरि ओहो यो भिडभाड हुने क्षेत्र यो त बन्दै गर्नुपर्छ भन्ने जुन हल्ला चलाइदिएको छ त्यो पक्कै पनि होइन अहिले त धेरै व्यवस्थित तरिकाले ठुलो जमघट हुन्छ नि भिडभाड हुन्छ नि त्यहाँ त त्यो कुनै त्यो कुनै इभेन्टमा त्यो पनि न्यु इयर होइन यो क्रिसमसमा भयो होला त्यो यहाँ रातिकालीन व्यवसाय मात्र भएको होइन त्यो हरेक ठाउँमा भएको छ त्यो हरेक ठाउँमा नेपाल पिकनिक स्पोटमादेखि लिएर पार्टी प्यालेसमादेखि लिएर सानो सानोभन्दा सानो ऊ रेस्टुरेन्टमा पनि भिडभाड भएको थियो त्यो इभेन्टमा भएको अरू बेला त भएको छैन अरू बेला त मान्छे हामी कुरेर बस्नुपर्ने हुन्छ जम्मा 25-30 मान्छे आउने हो 150 ऊ हाम्रो क्षमता छ क्यापेसिटी छ जम्मा 30 आउँछन् 30 एउटा टेबलमा राख्नु
लोक दोरी लोक बाका लोक संस्कृति लाइव दोरी को पक्षमा तपाई हुनुहुन्छ है एकदमै हाम्रै संस्कृति हाम्रै वेशभूषा यसले पेशा मात्र गरेछ नि पहिचान हामीले यसले संस्कार संस्कृति पनि बचाछ बचाएर हामी पेशा मात्र होइन प्रदर्शन गरेर त्यसै त्यसैलाई हामीले पेशा त्यसैले लोक दोरी खोल्न पाउनु पर्यो हैन सुचारु हुन पर्यो हामी व्यवस्थापन गरेर प्रोटोकल सबै पेशा व्यवसाय खोल्न पाउनु पर्छ नि त पालन गरेर त्यसलाई मापदण्ड अपनाएर सरकारले मापदण्ड राखेर हामीले खोल्न बन्द भएन फेरि यो क्यासिनो सञ्चालन भइराछ यो लाउन्ज क्लब दोरी र डिस्को भन्दा अरु के पनि बन्द छ सबै खुला छ सबै यही यो राजकालीन व्यवसायमा छ बन्द छ यो पनि अब के भन्छ अन्दाजको भएर बन्द गर्दैछन् अब देखाउनलाई होला सायद यो सबैभन्दा सजिलो काम देखाउने ठाउँ हो नि काम देखाउनु यो नेपालले के गरेछ यो कोरोनाको लागि भनेर भन्यो भने रात्रिकालीन व्यवसाय बन्द गरेछ है इन्टरनेसनल त्यही देखाउनलाई मात्र हो कि अब हाम्रो हाम्रो यत्रो व्यथा हाम्रो यत्रो लगानी हाम्रो यत्रो कर्मचारीको त दबाब दिनु पर्ने तपाईँहरू त पोलिटिकल पार्टीसँग राम्रो सम्बन्ध छ सबैसँग छ अनि भर्के कनेक्सन पोलिटिकल पार्टी यो राजनीति रिलेसन प्रयोग गर्नुस् राजनीति भनिन्छ त यो त्यहाँ पनि गएको छौ एउटा भनिहाले नि अघि न हामीले एउटा कार्यदल गठन गरेर निर्देशिका यही छ है निर्देशिका तयार पारेर यो गृह मन्त्रालयमा बुझाइसकेका छौँ तपाईँ यो हेर्न सक्नुहुन्छ यो अनुसार मात्र हामीले व्यवसाय सञ्चालन गरिदिए पनि हामी एकदमै मजाले यही प्रोटोकल अप्नाएर प्रोटोकल अप्नाएर तपाईँ काम गरेर तयार हुनुहुन्छ तयार छौँ एकदमै हामी हामी रोगलाई के भन्छ व्यवस्था गरेर चलाउँछ भन्ने होइन रोगलाई हामीले परास्त गर्ने रोगलाई कसरी परास्त गर्ने कसरी डर हामीलाई पनि छ त्यो हिसाबले हामीले व्यवसाय सञ्चालन तर अहिले महामारी त फैलिसकेका छैन महामारी फैलाएर हामी व्यवसाय गर्छौँ भन्ने खोजे तर महामारी त छ नि त आज महामारी यसलाई महामारी भनिँदैन संक्रमण भनिन्छ महामारीकै रूपमा लिएको छैन महामारीकै रूपमा लिएको छ त्यसैले चिकित्सकहरूले होइन पहिला भन्दा त अहिले केही नभए पनि लाखसम्म दिनको संक्रमित आएको देशमा सबै चिज खुलेर व्यवस्थित गरेर जानुपर्छ लिभिङ विथ कोरोना भन्दा विकल्प छैन भनेर गएको छन् हाम्रोमा तपाईँको यो पेसालाई बन्द गरेपछि आदर देखाउँ नि त ल आदर सरकारले आदर देखाउँ यो यो पेसा बन्द गरेपछि कोरोना लाग्दैन सर्दैन बढ्दैन भने आदर देखाउनु पऱ्यो हामी आज यही टेलिभिजन मार्फत हामी हामी पेसा व्यवसायको अपिल अनुरोध सम्पूर्ण दर्शकहरूलाई आग्रह अनुरोध के हो भने यो पेसा व्यवसायलाई मात्र यति साह्रो जहिले पनि देखाउने दाँतको रूपमा राज्यले किन किन बन्द गर्ने देखाउने बन्द गर्ने ऊ गर्ने यसलाई मात्र किन गर्छन् अघि नम्बरमा यदि सरकारले बन्दै बन्द गर्ने हो भने एउटा मात्रै पेसालाई इन्डिकेट किन गर्छ सबैलाई बन्द गर्न पऱ्यो कि त के बन्द गर्नु पऱ्यो पक्नु पऱ्यो र बन्द हुनु पऱ्यो र बन्द गर्दाखेरिमा पनि त त्यो सिमित क्षेत्रलाई मात्र असर पार्ने काम गर्नु भएन पाइएन नि त्यसरी एकदम त्यही हाम्रो माग पनि तपाईँको माग त्यही हो नि कम्पनसेसन दिनु पऱ्यो यदि यदि बन्द गर्ने हो भने पनि बन्द गर्दै गर्दा कि त यो यो पेसा व्यवसायलाई बन्द गरेपछि कोरोना सर्दैन बढ्दैन भन्ने आधार चाहियो होइन भने व्यवस्थित गरेर चलाउने भन्ने विकल्प छैन त्यसो भएको कारणले यी यस्ता कुरामा यो काम देखाउनुको लागि मात्रै यो बन्द गरेर यो ठालो भनेर हुँदैन सरकारले सबै सरकारले निर्णय गरेको अरू पेसा पनि बन्द हुन्थ्यो होला स्वास्थ्य मापदण्ड कुरा गरेर बन्द गर्नुपर्छ भने दबाब आइसकेपछि सरकारले बन्द गरेर व्यवस्थित थियो भने त 4 बजी निर्णय गरेर व्यवसायलाई 5 बजी जानकारी गरेर 6 बजी एउटा प्रहरी साथी आएर डन्डी बोकेर यही हो त राज्यको काम गर्ने तरिका त्यसरी बन्द गर्ने हो भने हामी सरकारवालाहरूलाई पनि बोलाउनु पर्यो नि त सरकारले प्रधानमन्त्री मन्त्री सबैले तपाईँहरूलाई छलफलमा बोलाउनु राज्यमा कर तिरेर चलाएको हाम्रो व्यवसाय हो नि त हामी त त्यत्तिकै चलाएको व्यवसाय त होइन नि यो हाम्रो दुईचोटि लकडाउन भइसकेको छ त्यो अवस्थामा यही क्षेत्रमा आबद्ध सञ्चालक तथा लगभग कर्मचारीहरू 270 जनाले सुसाइड गरेर मर्या छन् 270 गरेका छन् हामी सबै सरकारले लिने के गर्ने त्यसमा पनि भन्नैपर्दाखेरि त्यतिजना त उनीहरू यसमा डिप्रेसनमा जाने त कति छन् कति छन् डिप्रेसनमा गएर छोडेर डिप्रेसनमा जाने मेरो इक्जाम्पल दिउँ मैले नै यो दुईचोटिको लकडाउन गरेर सबै व्यवसाय गरेर 80 लाख रुपियाँ त मेरो घर भाडा अहिले पनि मैले तिरिसकेको छुइनँ 80 लाख रुपियाँ घरबाट तिर्नु बाँकी छ मेरो अहिले अलिकति घटाएको थिएँ मैले अहिले फेरि थपियो भनेदेखि अब यो लकडाउन अब 2 महिना मात्रै धेरै परेन 2 महिना मात्रै गरिदियोस् यो क्षेत्रका 30% व्यवसाय पूर्ण रूपमै बन्द हुन्छ विस्थापित राज्यकालीन व्यवसायबाट सबै विस्थापित हुन्छन् त्यही माथि यो क्षेत्रमा जति पनि मजदुर कर्मचारीहरू छन् निम्न वर्गकाहरू छन् तपाईँलाई अनुदान पनि चाहिएको छ तपाईँले माग्नुभयो सरकारसँग पर्यटन गरेका छौँ अनुदान त हामीले कल्पनै गरेका छैनौँ केही राहत
त्यत्रो ऊ के भन्छ ऊ श्रमिकहरू जुन खान पाएन भनेर सडक सडकमा आएर रोए, जुन तपाईँहरूले पनि अलिअलि दिनुभएको छ, हाम्रो व्यवसायसँगले पनि दिएका छौँ, त्यत्रो गर्दाखेरि त श्रमिकहरूलाई त केही राहत दिन नसक्नेहरूले हामी व्यवसायहरूलाई के राहत दिएला भन्ने हामीले अब आश गर्ने त गर्छौँ भन्छ, दिन्छु भन्छ, यो के भन्छ ऋण पनि दिन्छु भनेको छ, पुनर्कर्जा पनि दिन्छु भनेको छ, तर कस्तो भने हाम्रो बैङ्कमा गएर सोध्यो भने यो रातिकालीन व्यवसायलाई यो ऋण दिनु भनेको छैन भन्छ। हाम्रो त्यत्रो लगानी छन्, करोडौँ लगानी गरेर बैङ्कलाई त्यही ढिलो दिएर उसलाई 10 लाखमा लियो भने 10 लाख पनि दिँदैन। अनि त्यो राज्यसँग के आश गर्ने हामी? हामीलाई त बस हाम्रो व्यवसाय सञ्चालन गर्न दिनु पर्यो, सरकारबाट केही चाहिँदैन, अरू व्यवसाय सञ्चालन गर्न पाउनु पर्यो। हामी स्वास्थ्य मापदण्ड पनि अप्नाउँछौँ, हामी आफ्नो लगायत हाम्रो श्रमिकहरूदेखि लिएर हाम्रो पाहुनाको पनि हामी सुरक्षा गर्छौँ, स्वास्थ्य मापदण्ड। डिस्को डान्स बारमा गलत काम नहोस् है, तिनैजनालाई मेरो आग्रह छ। यो तपाईँले यो भन्नै पर्दैन, हाम्रो अहिले सङ्घ संस्थाहरू छ हरेक क्षेत्रमा, डिस्कोको महँगी बढिया छ नि त अहिले पनि हरेक क्षेत्रमा छ नि, अब जस्तो रेस्टुरेन्टमा गएर खाने, डिस्को डान्स बारमा गएर खाने, दोरीमा गएर खाने मान्छेहरूलाई तपाईँले बढी पैसा लिएको उदाहरण छ, त्यो छैन। हाम्रो अब मेनु नै छ, त्यही मेनु अनुसार नै हुन्छ। हाम्रो अहिले सम्पूर्ण व्यवसायहरू अहिले पारिवारिक वातावरणमा चलाइसकेका छौँ, पहिला जे भयो कस्तो भयो हामीलाई त्यो थाहा छैन, तर हामी आइसकेपछि, हामी सङ्घ संस्थामा आइसकेपछि सम्पूर्ण रातिकालीन व्यवसाय पारिवारिक वातावरण चाहिँ हुनुपर्छ है। हामी हाम्रो परिवार या हाम्रो आफन्तहरू आएर बस्दाखेरि रमाइलो गर्दाखेरि अप्ठ्यारो महसुस हुनु भएन र बिलमा ओहो यत्रो भन्नु भएन, त्यो मेनु अनुसारकै हाम्रो बिल हुनु पऱ्यो, हाई बिलिङ पनि हुनु भएन र त्यहाँ क्रियाकलाप पनि राम्रो पस्न सक्ने क्रियाकलाप चाहिँ हुनु पऱ्यो है भनेर हामीले त्यही अनुसार नै चलिरहेछौँ। अब एउटा निष्कर्ष पुग्नु, आजको जनता जान्न चाहन्छु कार्यक्रम मार्फत है तपाईँहरूको मागलाई सम्बोधन गर्नको लागि विभिन्न पक्षले अब गम्भीर हुनै पर्छ, एकदमै विभिन्न पक्ष भन्छु म, सरकार, राजनीतिक दल, नागरिक समाज पनि गम्भीर हुनु पऱ्यो, नागरिक समाजले पनि भन्न सक्नु पऱ्यो रातिकालीन व्यवसाय किन बन्द गरे भनेर सरकारलाई प्रश्न सोध्नु पऱ्यो, र अहिलेको अवस्थामा जनस्तरबाट पनि एउटा दबावमूलक कार्यक्रम तपाईँले सुरु गर्नुहोस्, भन्नु सरकारलाई, सरकारलाई देखाउनुहोस् किनभने यो व्यवसाय आज ध्वस्त भयो, चौपट भयो, महासङ्कटमा पऱ्यो, यदि बचाउने हो भने खुला गर्नुहोस्। तपाईँहरू त भन्न पनि सक्नुहुन्न, फेरि तपाईँहरू राजनीति नेतृत्वसँग डिल गर्न सक्नुहुन्न, तपाईँहरू राजनीति नेतृत्वसँग चाकारी गर्नुहुन्छ, उनीहरूसँग तपाईँ आत्मसमर्पण गर्नुहुन्छ, त्यो पनि त छ नि त फेरि अहिले यस्तो छ। त्यसको कुरामा के छ भने हामी हरेक तहमा गएछौँ, हिजो पनि गएको थियौँ, आज पनि जान्छौँ, राज्यको राज्यले नैतिक जिम्मेवारी लिनु पऱ्यो नि, राज्य त एउटा राज्यभित्रको संयन्त्र होला नि त, गृह भने पनि, स्वास्थ्य भने, पर्यटन भने, पर्यटन जान्छ स्वास्थ्य देखाउँछ, स्वास्थ्यले जान्छ गृह देखाउँछ, सिँढीकालाई देखाउँछ, अनि घुमाएर लास्टमा तपाईँको सबै पक्षले ग्राउन्ड राख्नुहोस् त, त्यसो भए पर्यटनलाई राख्नुहोस्, गृहलाई राख्नुहोस्, स्वास्थ्य मन्त्रीलाई राख्नुहोस्, त्यो सबै पक्षले गर्नै सकेन, त्यो हामीले त्यो एकै ठाउँमा हामीले जुन यो निर्देशिका बनाएको छौँ यसमा स्वास्थ्य मन्त्रालयको पनि छ, पर्यटन मन्त्रालयको पनि छ, गृह मन्त्रालयको पनि छ, सिसिएमसीको पनि, सबैको प्रतिनिधि राखेर यो निर्देशिका तयार पारेको छौँ, तर यो निर्देशिका तयार पारेको मात्र भयो कि यसको कार्यान्वयन केही भएन, यो गरेर यत्रो मेहनत गरेर बनाइरहेको कमसेकम सबै नेताहरूलाई मेरो आग्रह छ, मन्त्री प्रधानमन्त्री अब तपाईँहरूको मागलाई सम्बोधन गर्न सबै गम्भीर हुन्छन् हुनुपर्छ, हजुर। अब तपाईँले दिनमा घाटा कति खानुभएको छ अहिले तपाईँ तिनैजना कुरा गर्दाखेरि यो व्यवसायमा तपाईँहरू घाटा कति छ दिनमा तथ्याङ्क निकाल्नु भएको छ बिचमा कति घाटा भयो अब घाटा कति छ र कसरी जानुहुन्छ तथ्याङ्कको हिसाब भने विगतमा कति घाटा खानुभयो दुई वर्षमा कोभिडको बेलामा सायद यो पेसाको कुनै पनि यो व्यवसायीले त्यो घाटा तिरिसकेको अवस्था छैन त्यो मात्र होइन हामी त्यो घाटा के भन्छ सम्झिन पनि चाहँदैन त्यो सम्झ्यो भने बेकार डिप्रेसनमा जान्छ म त अहिले त्यति हाँसी खुसी यो हिँडिरहेको छौँ साथीभाइहरूसँग हाइलो गर्दै तपाईँको धेरै ठाउँ लगानी छ नि त दोहोरीमा त फेरि देशभरिमा छ लगानी पनि धेरै छ यसैमा धेरै श्रमिकहरू पनि चाहिने एउटा ठुलो कम्पनीमा भन्दा हाम्रो सानो व्यवसायमा के भन्छ श्रमिकहरू धेरै चाहिन्छ मिनिमम तिसजना नत्र 200 जनासम्म चाहिन्छ यो व्यवसायमा के भन्नुहुन्छ जहाँ जाँदै अबको अवस्थामा के गर्दा ठिक हुन्छ सरकारलाई यो आग्रह भन्ने कि अब के भन्ने म चाहिँ के भन्न चाहन्छु चेतावनी भन्ने कि आग्रह भन्ने उहाँले कसरी लिने तपाईँको च्यानल मार्फतै म के अविलम्ब यही स्थिति रह्यो भने हाम्रो व्यवसाय खुलाइदिनु पऱ्यो स्वास्थ्य मापदण्ड प्रोटोकल अप्नाएर हामीले सरकारले दिएको निर्देशनअनुसार स्वास्थ्य मन्त्रालयले दिएको निर्देशनअनुसार हामी व्यवसाय खोल्न तयार छौँ
अब हामी व्यवसाय चलाउन सक्दैनौ सरकारले जिम्मा लिदिनु पर्यो भनेर सरकारलाई चाहिँ बुझाउनु चलाउनु तपाईहरुको माग सम्बोधन गर्नलाई सबैले पहल गर्नुपर्छ सबै क्षेत्र सबै तहले यसको पत्रकारले ऋषि धमला तपाईहरुको साथमा छन् एउटा कानूनी राज्यको हामी राजनीतिक व्यवसाय बन्द होस् भन्ने चाहदिनौ के मान्छेहरु कानूनी राज्य मनोरञ्जन गर्न पाउनु पर्छ उनीहरुको दिनभरको टेन्सन छ नि राजनीतिक व्यवसाय गरे उनीहरुले पोख्न पाउनु पर्छ के इन्जॉय त्यही नि तपाईहरुको माग त्यही हो तर त्यहाँ गलत काम नगर्नुस् बढी पैसा नलिनुस् हजुर त्यस्तो गुण्डागर्दी अन्त्य गर्नुस् हैन अहिले त पारिवारिक वातावरणमा हामी चलिरहेका छौं मेरो आग्रह छ हामीले त्यो हाई बिलिङ यस्तो महिलाहरुलाई नारीहरुलाई त सम्मान गर्नु पर्यो सुन्नमा पनि आउँदैन होला त भाका गीत गाउँदाखेरि पनि त नारीहरुको अपमान हुनु भएन काई पनि डिस्को डान्स बारमा नारीहरुको अपमान गर्ने छैन त्यो गलत काम गर्ने काम नहोस् कुमार जी हजुर कानुनी राज्यमा हजुरको एउटा कानुनी राज्यमा एउटा कुनै पेशा व्यवसायले यसरी गुवार्दै गर्दा एउटा संयन्त्र एउटा तपाईँको विभागमा जाँदा अर्को देख्यो भने अर्कोले अर्को देख्यो भने एउटा राज्यले नैतिक जिम्मेवारी लिँदैन भने अनि त्यसपछि पेसा व्यवसाय एउटा कानुनी राज्यको पेसा व्यवसाय कसरी बाँच्छ त्यो राज्यको दायित्व होइन र आज तपाईँ एउटा पेसालाई मात्रै इन्डिकेट गरेर सबैले सबै क्षेत्र हुने अवस्था नहोस् भोलिबाट सक्षम खुलाउनु पर्यो तपाईँहरू अब ज्ञापन पत्र दिनुहोस् सबै पक्षमा कुराकानी गर्नुहोस् र यसलाई सक्षम छिटो खुलाउनु लाग्नुहोस् एउटा कुरा कस्तो मिडिया हजुरहरू जस्तो एउटा राज्यको अङ्ग एउटा महत्त्वपूर्ण अङ्ग हो मिडिया मिडियाको पनि दायित्व हुन्छ यो पेसा व्यवसायमा यस्तो खालको पेसा व्यवसाय टेलिभिजन मार्फत र यहाँ टेलिभिजन मार्फत हामी अनुरोध पनि दाखिल गर्न चाहन्छौँ यहाँहरूले पनि पहल गरिदिनु हामी अनुरोध गर्छौँ यो पेसा अविलम्ब खुल्नु पर्यो यो पेसा के क्राइटेरिया पुरा गर्नुपर्छ पुरा भएको छैन भने हामी खोपघाट भकाहरूलाई मात्रै छिराएर त्यो किसिमले गर्न सक्छौँ यो बिहान कमाएर बेलुका खाने बेलुका कमाएर बिहान खाने त्यस्ता खालको मजदुरहरू यस क्षेत्रमा छन् उनीहरूको भोको पेट छ अब यो भन्दा अब 15 गते भन्दा हाम्रो मागै त्यही हो सरकारले मेरो पनि आग्रह लास्ट आग्रह होइन यो सरकारसँग पनि सरकारवालाहरूसँग पनि हामी स्वास्थ्य मापदण्ड अपनाएर सुरक्षित तरिकाले अझ व्यवस्थित तरिकाले अझ सरकारले सक्छ भने अझ पनि मापदण्ड थपिदिनु त्यसमा त्यो पनि हामी व्यवसाय गर्न पाउनु पर्यो व्यवसाय पलायन हुने अवस्था आर्थिक भार सहनै नसक्ने भइसक्यो हामी अब मर्नु कि बाँच्नु जस्तो भइसक्यो अब चाहिँ हामीलाई व्यवसाय गर्नु हामीलाई पनि राज्य छ अभिभावक छ भन्ने फिल व्यवसाय हुनु पर्यो नि त एउटा कानुनी राज्यको व्यवसाय त त्यो खालको वातावरण त बन्नु पर्यो नि त्यो खालको वातावरण होस् थ्याङ्क यू सो मच तिनैजनालाई धेरै धेरै धन्यवाद Sponsored by LIC Nepal जीवन रहदा पनि जीवन पश्चात पनि गर्वै देखि बलियो उगर्व सिमेन्ट मेरो देश मेरो जगदम्बा सिमेन्ट गुणस्तरीय प्लम्बिङको पर्पज नाम मार्बल म पनि आजै नेपाल टेलिकमको एन्टी फाइबर सेवा लिन्छु नेपाल टेलिकम राष्ट्रको सञ्चार राष्ट्रको शान किसान घरमै बसेर सजिलैसँग कोभिड 19 परीक्षण गर्न सकिने एकदमै उपयोगी 15 मिनट कोरोना डिटेक्ट फ्लो फ्लेक्स कोरोना टेस्टिङ किट एनएमबीमै छ अपार सम्भावना